तन्नेरी पुस्ता को मन मिलने साथी तन्नेरी चैनल नेटवर्क TCN। नमस्कार मेरो समादरणीय मित्र, स्प्रे परफ्यूम को प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरु अहिलेको मान्छेलाई अहिलेको जेनेरेसनलाई हैन वासनादार बन्न मन लाग्छ। परफ्यूम को एकदमै धेरै प्रयोग हुन्छ आज, त्यसैले आजको भिडियो तपाईका लागि आवश्यक छ भन्ने जानेर सोचेर बुझेर मैले तपाईका लागि यो भिडियो तयार पारेको छु। भिडियो अन्तसम्म हेरिदिनु होला। अचेल सबै मान्छे चाहन्छन् कि सुगन्धित वातावरणमा उठपस गर्न, खाने पिउने सबै इच्छा हुन्छ, जबकि दुर्गन्धबाट मानिस टाढै बस्न मन पराउँछन्। हाम्रो नाकमा भएको तन्तु जालको संवेदनात्मक शक्ति धेरै तीव्र हुनाको कारण सुगन्ध वा दुर्गन्धको समाचार तुरुन्त मस्तिष्कमा पुर्याउँछ, जसबाट चित्तलाई आनन्द अथवा घृणाको अनुभूति तुरुन्त हुन्छ। सुगन्धको कामोत्तेजनासँग नजिकको सम्बन्ध हुन्छ। राम्रो गन्धले तत्काल काम केन्द्रलाई उत्तेजना प्रदान गर्दछ। यसैले संसारभरका सुन्दरीहरूले स्प्रे अर्थात् स्प्रे परफ्युमलाई धेरै महत्त्व दिएका छन्। हो, यही स्प्रे परफ्युम कसरी प्रयोग गर्ने, जथाभावी प्रयोग गर्दा के हानि हुन्छ, हानिकारक प्रभावबाट कसरी बच्ने भन्ने सम्बन्धमा आज म यो भिडियोमा चर्चा गर्न गएको छु। सबैभन्दा पहिला मेरो च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ, तपाईँको मनमा जागेका विचारका विराट मौलाहरू कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। तपाईँलाई सबैभन्दा पहिला अनुरोध गर्छु मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर सँगै कमेन्ट र नजिकै रहेको घन्टी पनि थिचिदिनुहुनेछ। लागौँ विषयवस्तुतर्फ। सिन्थेटिक रसायनको मिश्रणबाट अचेल विश्वभर अनेकौँ प्रकारका परफ्युमहरू तयार पारिन थालिएको छ। स्प्रे परफ्युमबाट मिथाइल अल्कोहल र इथाइल अल्कोहल जस्ता हानिकारक रासायनिक तत्त्वहरू मिलाइएको हुन्छ। केमा? स्प्रे परफ्युममा। यसको प्रयोगले छालामा चिलाउने, दाना, बिबिरा, फोरा उठ्ने जस्ता समस्याहरू देखिन थाल्छन् र कपडामा दाग पनि आउँछ, दाग आउन सक्छ। तसर्थ हाम्रो शरीरलाई वासनादार बनाउने बहानामा, सुगन्धित बनाउने बहानामा जस्तो पायो त्यस्तै परफ्युम किन्ने र जथाभावी प्रयोग गर्ने गर्नु हुँदैन। यसका पनि धेरै बेफाइदाहरू छन्। सानो मिस्टेक भयो भने सच्याउन नमिल्ने गल्तीहरू हुन सक्छन्। त्यसैले परफ्युम प्रयोग गर्दा विशेष सावधानी अपनाउनु जरुरी हुन्छ। त्यसैले मैले यो भिडियो तपाईँका लागि तयार पारेको हुँ। अब लागौँ परफ्युमको प्रयोग कसरी गर्ने त, कसरी परफ्युमलाई सही तरिकाले प्रयोग गर्ने, कसरी प्रयोग गर्दाखेरि सही तरिकाको हुन्छ त परफ्युम प्रयोग गर्ने, आज म चर्चा गर्दैछु। ध्यान दिनुहोस्, फेरि पनि एकपटक अनुरोध गर्छु मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। परफ्युमको प्रयोग कसरी गर्ने मेरो समादरणीय मित्र, कुनै पनि परफ्युम किन्नुभन्दा पहिला त्यसको क्वालिटीमा ध्यान दिनु जरुरी हुन्छ र त्यसमा हानिकारक तत्त्वको मात्रा कम होस् यो पत्ता लगाउनुपर्छ। अब कसरी पत्ता लगाउने भन्नु होला, त्यो पत्ता लगाउनका लागि हानिकारक तत्त्व छ कि छैन तपाईँले किन्ने परफ्युममा भनेर जान्नका लागि त्यसलाई स्प्रे गर्ने, थोरै स्प्रे गर्ने होइन, त्यो जस्तो हामीले यहाँ हातमा थोरै स्प्रे गर्यौँ र त्यसलाई सुँघ्दाखेरि त्यो कुनै औषधिको वासना आएको जस्तो हुन्छ कि छ अथवा हुँदैन, त्यो कुनै औषधिको वासना जस्तो आयो भने त्यो गलत हो है, त्यो कि नकिन्नुहोस्, त्यो परफ्युम नकिन्नुहोस्, कता कता औषधि मिसाए जस्तो गन्ध आयो, सुगन्ध आयो भने तपाईँले त्यो नकिन्नुहोस् र वास्तविक वासना आएको अनुभूति भयो भने ख्याल गर्नुहोस्, राम्रो हानिकारक कम भएको परफ्युम वास्तविक वासना आएको अनुभव हुन्छ होइन। औषधिको जस्तो गन्ध आएको, कता कता औषधि औषधि गनाए जस्तो फिल भयो, त्यो परफ्युम तपाईँ नकिन्नुहोस्। नेचुरल प्राकृतिक रूपमा वासना आएको जस्तो फिल भयो, वास्तविक वासनाको अनुभूति तपाईँले गर्नुभयो भने त्यो परफ्युम तपाईँले किन्दा हुन्छ, एउटा नम्बर। अब परफ्युमको प्रयोग गर्नुभन्दा पहिला त्यसको एलर्जी टेस्ट गर्नुपर्छ। फेरि त्यत्तिकै वासना मिठो आयो, एकदम नेचुरल सेन्ट आयो भनेर तपाईँ फेरि त्यो नकिन्नुहोस्, त्यसको एलर्जी टेस्ट पनि गर्न जरुरी हुन्छ। अब एलर्जी टेस्ट कसरी गर्ने, नाडीमा वा कानको पछाडि थोरै स्प्रे गरेर हेर्नुहोस्, 10-15 मिनट त्यत्तिकै छाड्नुहोस् र छालामा चिलाउने, दाना, बिमिरा, फोरा आउने भएको छ कि छैन ख्याल गर्नुहोस्। यदि 15 मिनटसम्म कुनै प्रतिक्रिया भएन भने त्यो प्रयोगका लागि सही छ, किनेर ल्याउनु भए हुन्छ। एकपटकमा एकै प्रकारको परफ्युम प्रयोग गर्ने बानी बसाल्नुहोस् है। अर्को कुरा, यो एकै निकै महत्त्वपूर्ण कुरा हो,
एक पटकमा एकै प्रकारको परफ्युम प्रयोग गर्ने बानी बसाल्नुस्। प्रयोग गरिसकेपछि सिसीलाई प्रकाश, गर्मी र घामबाट बचाउनका लागि अन्धारो वा चिसो स्थानमा राख्ने बानी बसाल्नुस्। बिरको सधैँ टाइटसँग लगाउनुहोस्, नत्र परफ्युम उडेर जाने समस्या प्रबल हुन्छ। शरीर सफा गरेपछि स्प्रे परफ्युम कानको पछाडी, काखीमा, घुँडाको पछाडी, स्तनको बीच भागमा वा नाडीमा लगाउनु राम्रो मानिन्छ। सारा शरीरभरि स्प्रे कहिले पनि नगर्नुहोस्, सीमित स्थानमा छर्ने गर्नुहोस्। कसै कसैको बानी कस्तो हुन्छ भने यता छिस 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 पार्ने जतासुकै आफूलाई एकदमै सुगन्धित बासनादार भन्नु छ, शरीरभरि कति मान्छेले त कपालमा जुत्तामा पनि छरिरहेको देख्न पाइन्छ। यस्तो कहिले पनि नगर्नुहोस्। अक्सर मान्छेको बानी के हुन्छ भने अफिस जाने, कलेज वा कुनै फङ्सनमा समावेश हुन जानु छ भने कपडा लगाइसकेपछि जिउभर स्प्रे गर्ने बानी हुन्छ। कतिले त दोहोऱ्याएर छिस छिस पारिरहेका हुन्छन्। यो गल्ती नगर्नुहोला, बुझ्नु भने तपाईँबाट यो गल्ती नहोस्, ताकि यसले तपाईँलाई नोक्सान पुर्याउँछ, यसले तपाईँलाई हानि गर्छ। स्प्रे भनेको छिस धेरै पटक दोहोऱ्याई तेह्रै गर्ने होइन मेरो समाधानी मित्र। स्प्रे भन्ने कुरा, परफ्युम स्प्रेको कुरा गर्दैछु म। अर्को कुरा, टाढाबाट स्प्रे कहिले पनि नगर्नुहोला। जस्तो यति टाढा राखेर नजिक लगेर गर्ने बसाल, किनकि यसको अधिकांश भाग हावामा उडेर नष्ट हुन्छ। किन्दा धेरै ठुलो बोतल पनि नकिन्नुहोला परफ्युमको, सानो बोतल किन्ने बानी बसाल्नुहोस्। किनकि यो एकपटक खोलेपछि छिट्टै उड्न थाल्छ र बासना पनि हल्का हुन्छ। एक पटकको स्प्रेमा घन्टौँसम्मको बासना रहन्छ राम्रो परफ्युम हो भने। तपाईँले हल्का स्प्रे गर्दा पनि हुन्छ, एक पटकको स्प्रेमा घन्टौँसम्मको बासना दिन्छ भने किन पटक पटक स्प्रे गर्नु पर्यो? हल्का स्प्रे गरे भइहाल्यो। कतै यस्तो नहोस् कि पार्टी, फङ्सन वा सभा समारोहमा तपाईँको शरीरबाट धेरै नै बासना निस्किएको देखेर सबैले तपाईँतिर घुर्न थाले। तपाईँको शरीरको परफ्युमले, तपाईँको शरीरबाट आएको बासनाले मान्छेलाई इरिटेट नबनाओस्, तपाईँले यो पनि विचार पुर्याउनु होला। जो मानिसको फेरि पसिना गनाउने समस्या छ नि, उसले चाहिँ कडा बासना भएको परफ्युम प्रयोग गर्न जाती हुन्छ, बुझ्नु भयो नि? त्यस्तो व्यक्तिलाई चाहिँ, जो मान्छेको एकदमै धेरै पसिना आउने र पसिना गनाउने समस्या छ भने कडा बासना भएको कडा परफ्युम चाहिँ किन्नुपर्ने उपयुक्त हुन्छ। यो कुराहरू ख्याल गर्नु। अब परफ्युमको हानिकारक प्रभावबाट कसरी बस्ने म बताउँछु। स्वस्थ शरीरमा नै परफ्युमको प्रयोग गर्नुपर्छ मेरो समाधानी मित्र। सबभन्दा पहिला जान्नुपर्ने, सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा भनेको यो हो, स्वस्थ शरीरमा मात्रै परफ्युमको प्रयोग गर्नुपर्छ। रुगाखोकी, ज्वरोका पीडित बिरामीहरूले, मानिसहरूले परफ्युम प्रयोग गर्न हुँदैन, कहिले पनि नगर्नुहोस्। तपाईँलाई रुगाखोकी छ, ज्वरो आएको छ भने तपाईँले परफ्युम प्रयोग नगर्नुहोला, नत्र रोग झन् बढ्न सक्छ। आँखा, होठ, जिब्रो, दाँत, नाकको छेउछाउ कहिले पनि बिर्सेर पनि स्प्रे गर्ने कोसिस नगर्नुहोला, नत्र नोक्सानै हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने जिस्किएर श्रीमान श्रीमती, होइन दाजुभाइ, दिदी बहिनी, होइन प्रेमी प्रेमिका, यसो जिस्केर ठट्टा ठट्टै ठट्टाको आँखामा स्प्रे गर्न खोज्ने, ओठमा, जिब्रोमा, दाँतमा, यस्तो काम चाहिँ कहिले पनि तपाईँबाट नहोस्। यसले ठुलो नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। जसलाई परफ्युमले टाउको दुख्छ, होइन परफ्युमको बासनाले जसलाई टाउको दुख्छ, रुगा लाग्छ, हाच्छिउँ आउँछ, अथवा तपाईँलाई यदि श्वास प्रश्वासको समस्या छ भने उनीहरूले अथवा तपाईँले भुलेर पनि यसको प्रयोग नगर्नुहोला, तर यस्तो वातावरणदेखि टाढै बस्नुहोला। टाउको दुख्ने, रुगा खोकी लागेको छ, हाच्छिउँ आउँछ, श्वास प्रश्वासको समस्या भएको व्यक्तिले कहिले पनि परफ्युम प्रयोग नगरेकै राम्रो हुन्छ। यी कुराहरूमा, यति कुरामा विचार पुर्याउनु होला। यी कुरालाई विचार पुर्याइएन भने यसको साइड इफेक्ट तपाईँलाई सुरु हुन्छ। त्यसैले मेरो समाधानी मित्र, तपाईँले निकै नै ध्यान दिन जरुरी छ। त्यस्तै फोरा, बिमिरा, पोलेको, होइन काटेको घाउ र डन्डी फोरमा परफ्युमको प्रयोग गर्न हुँदैन। यो कुरा फेरि दोहोऱ्याउँछु म, तपाईँलाई फोका, बिमिरा छ तपाईँको शरीरमा, अथवा फोका, बिमिरा, पोलेको, काटेको भाग वा डन्डी फोरमा चाहिँ परफ्युमको प्रयोग भुलेर पनि बिर्सेर पनि गर्न हुँदै हुँदैन। यो गल्ती हो, सरासर गल्ती हो, यो गल्ती तपाईँले नगर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, स्प्रे परफ्युम कपालमा नछर्किनुहोला, नत्र कपाल रातो वा सेतो भएर टुक्रिने, झर्ने समस्या सुरु हुन्छ। र तपाईँले यो कुरालाई अटेर गर्नुभयो भने तपाईँ उमेरमै, 30 वर्षको उमेरमै कपाल नभएर 50 वर्षको जस्तो देखिन थाल्नुहुन्छ।
ख्याल गर्न जरुरी छ। स्प्रेको प्रयोग गरिसकेपछि मात्र गरगहना लगाउनुस्, महिला दिदीबहिनीहरुका लागि खास गरी जसले गरगहना प्रयोग गर्नुहुन्छ, स्प्रेको प्रयोग गरिसकेपछि मात्रै गरगहना लाउने गर्नुहोस्। पहिला गरगहना लगाएर पर्फ्युम स्प्रे गर्नाले त्यसमा भएको पर्फ्युमको रासायनिक प्रतिक्रियाले यसको भनेको गरगहनाको चमक बिग्रन सक्छ। यो ध्यान दिनुहोस्, पहिला कपडा लगाउने, पर्फ्युम हान्ने, छर्ने, स्प्रे गर्ने होइन, त्यसपछि मात्रै गरगहना लाउने, यो गर्नुहोला। हिँड्दादेखि बडी स्प्रे कपडा लगाउनु अगाडि नै गर्नुहोस्। मूल्यवान कपडामा स्प्रे गर्दा दाग धब्बा बसेर लुगालाई नोक्सान पुग्न सक्छ। त्यसैले बडी स्प्रे प्रयोग गर्दा पहिला लुगा लाउनु अगाडि नै गर्नुहोस्। यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। यति कुरालाई ख्याल गर्नुभयो भने तपाईँलाई साँच्चीकै पर्फ्युम प्रयोग गर्दा कुनै पनि हानि र नोक्सानी बेहोर्नु पर्दैन। मैले आज तपाईँ अहिलेको किशोर किशोरी वयस्क वृद्ध हरेक पुस्ताले पर्फ्युम आफ्नो शरीरमा प्रयोग गरेर छर्केर स्प्रे गरेर बासनादार सुगन्धित भनेर हिँड्न कहीँ जान मन पराउँछन्। घरबाट निस्कँदा हरेक मान्छेलाई अहिले पर्फ्युम स्प्रे गर्नुपर्ने हुन्छ। त्यसैले मेरो समादरणीय मित्र, यो भिडियो मैले तपाईँका लागि तयार पारेको हुँ। कस्तो लाग्यो भिडियो? मन पर्यो परेन कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। मन पर्यो भने मन पर्यो भनिदिनुहोस्, मन परेन भने के कारणले मन परेन लेख्न नभुल्नुहोला। सँगसँगै तपाईँलाई यदि यो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, अरू साथीहरूले पनि जान्न पाउन् थाहा पाउन्। र सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी थियो दबाइदिन थिचिदिनका लागि पनि म अनुरोध गर्छु, ताकि अन्य तपाईँका लागि जीवन उपयोगी विषय सन्दर्भ जोडिएका भिडियो सामग्रीहरू तपाईँसम्म चाँडै आइपुगुन्, तपाईँलाई त्यसको नोटिफिकेसन आउँछ, तपाईँलाई थाहा छ, यो पनि तपाईँले गरिदिनुहुनेछ। ए अपेक्षा राख्छु र तपाईँबाट अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्ने अनुमति माग्छु। जय होस्।